नमस्कार। बिजनेस प्लस टेलिभिजनको विशेष प्रस्तुति सङ्कटमा अर्थतन्त्र कार्यक्रममा स्वागत छ। म पूजा बेलवासे। दर्शकवृन्द, हामीले निरन्तर रूपमा रहेर कोरोना भाइरसले नेपालको अर्थतन्त्रमा के कस्तो असर पारेको छ भन्ने विषयमा रहेर हामीले यहाँहरूलाई जानकारी गराउँदै आएका छौँ। अर्थतन्त्रसँग जोडिएका क्षेत्रहरू पर्यटन, पूर्वाधार निर्माण, जलविद्युत, कृषि, ब्याङ्किङ क्षेत्र रहेका छन्। तर यी क्षेत्रमा कोरोना भाइरसले धेरै नै असर गरेको छ। लकडाउनको समय अवधि बढाउँदै जाने हो भने नेपालको अर्थतन्त्रमा नराम्रो असर पुग्न जान्छ। अहिले लकडाउनले गर्दा उद्योग व्यवसायहरू, निर्माण कार्यहरू ठप्प रहेको अवस्था छ। यसले भोलिको दिनमा नेपालको अर्थतन्त्रमा असर पुग्ने देखिन्छ। विश्वभर फैलिएको कोरोना संक्रमण रोकथामका लागि गरिएको लकडाउनले अन्य क्षेत्रमा जस्तै विकास निर्माणमा पनि निकै प्रभाव परेको छ। लकडाउनले गर्दा विकास निर्माणका आयोजनाहरू पनि रोकिएको छ, किनभने विकास निर्माणका लागि चाहिने सामानहरू उपलब्ध नहुँदा समस्या थपिँदै पनि गएको हो। भर्खरै आधार तय भएर गति लिने क्रममा रहेको नेपालभरकै विकास निर्माणमा विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 का कारण ठूलो धक्का लागेको छ। कोरोना भाइरसको महामारीले विकास निर्माणको काम निर्बाध रूपमा अघि बढाउन नसकिने परिस्थितिले सबै विकास निर्माणको काम ठप्प बनेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, शहरी विकास मन्त्रालय, ऊर्जा मन्त्रालय, खानेपानी मन्त्रालय, प्रदेश र स्थानीय तहबाट सञ्चालित सबै प्रकारका विकास निर्माणको काममा असर परेको छ। हेरौँ यो रिपोर्ट। विकास आयोजनाका गतिविधि तीव्र हुने समयमै यसपटक मुलुक बन्दाबन्दीमा परेपछि विकास खर्च 50% पनि नहुने देखिएको छ। नेपालमा विकास आयोजनाहरूमा काम हुने समय मङ्सिरदेखि जेठसम्म हो। सरकारले वैशाख 15 सम्म चालु आर्थिक वर्षको विकास बजेट 27.9% मात्र खर्च गरेको छ। काम गर्ने समय 1.5 महिना मात्र बाँकी रहेका बेला यो वर्ष विकास खर्च लक्ष्यको 50% पनि नपुग्ने देखिएको हो। चालु आर्थिक वर्ष सरकारले 4 खर्ब 8 अर्ब रुपैयाँ विकास खर्च गर्ने लक्ष्य राखेको थियो। वैशाख 15 सम्ममा 1 खर्ब 10 अर्ब रुपैयाँ मात्र खर्च भएको छ। अघिल्ला वर्षहरूमा वैशाखसम्म आउँदा कम्तीमा लक्ष्यको 40% भन्दा माथि नै खर्च हुने गरेको थियो। विकास खर्च 50% पुग्न पनि अबका बाँकी दिनमा औसतमा 1.25 अर्ब रुपैयाँको दरले खर्च गर्नुपर्ने हुन्छ। अहिले सरकारले दैनिक औसत खर्च 40 करोड रुपैयाँ छ। चालु आर्थिक वर्ष सरकारले 4 खर्ब 8 अर्ब रुपैयाँ विकास खर्च गर्ने लक्ष्य राखेको थियो। वैशाख 15 सम्ममा 1 खर्ब 10 अर्ब रुपैयाँ मात्र खर्च भएको छ। 2046 सालको राजनीतिक परिवर्तन पछिका वर्षहरूमा मुलुकमा विभिन्न किसिमका समस्या आएका थिए। माओवादी द्वन्द्व, बारम्बारका बन्द हडताल, जनआन्दोलन, महाभूकम्प जस्ता विविध समस्या आए पनि लक्ष्यको आधा भन्दा पनि खर्च हुन नसकेको यो पहिलो वर्ष हो। 2072 वैशाखमा आएको भूकम्पका कारण त्यसपछिको बाँकी दिनमा काम हुन नसक्दा पनि विकास खर्च 70% भन्दा माथि पुगेको थियो। विगत 10 वर्ष यता विकास खर्च जहिले पनि 70% भन्दा बढी नै थियो। यो वर्ष विकास खर्च कम हुनुमा कोरोना समस्या मात्र नभएर कोरोना भन्दा अगाडिको समयमा पनि काम नहुनु हो। सरकारले चैत अगाडि 23.5% मात्र विकास खर्च गरेको थियो। फागुन मसान्तसम्म विकास बजेट 96 अर्ब 48 करोड मात्र खर्च भएको थियो। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि सरकारले गत चैत 11 गते मुलुकभर बन्दाबन्दी घोषणा गरेको छ। यो अवधिमा 2-4 वटा बाहेक अन्य कुनै पनि आयोजनामा काम भएको छैन। चालु आर्थिक वर्षका बाँकी दिनमा खासै काम हुन नसक्नेमा सरकार पनि सहमत देखिएको छ। केन्द्रीय तथ्याङ्क विभागले बुधबार सार्वजनिक गरेको तथ्याङ्कमा यो वर्ष अर्थतन्त्रको विस्तार 2.27% ले मात्र बढ्ने प्रक्षेपण गरिएको छ। कोरोनाको समस्या आउनु अघि सरकारले खर्च बढाउन नसकेको अवस्थामा कोरोनाले प्रभाव पारेपछि काम हुन नसक्ने वातावरण देखिएकाले नै अर्थतन्त्र खुम्चिने प्रक्षेपण गरिएको हो। विभागले कोरोना प्रभावले होटल, रेस्टुरेन्ट तथा अन्तर्राष्ट्रिय यातायात क्षेत्र अत्यधिक प्रभावित रहने र अन्य क्षेत्रहरू जेठबाट क्रमशः नियमित हुने विश्वास गरेर 2.27% आर्थिक वृद्धि हुने भनेको हो। आगामी दिनमा अन्य क्षेत्रहरूमा पनि काम हुन नसके यही अङ्कमा पनि आर्थिक वृद्धि हुने छैन।
दर्शकबिन अहिले लकडाउनले गर्दा रोकिएका विकास निर्माणका योजनाहरू केही रूपमा सुचारू पनि भएका छन्। निर्माणको क्रममा रहेको मिलम्ची खानेपानी आयोजनाको नयाँ बजेट आउने तयारीमा छ, तर विकास निर्माण भने सही ढङ्गले पूरा भएका छैनन्। कहिले पुँजीगतको समस्या आउँछ त कहिले ठेकेदारको लापरवाहीले विकास निर्माणका गति भने सुस्त रहेका छन्। दर्शकबिन हामी विशेष प्रस्तुति सङ्कटमा अर्थतन्त्र कार्यक्रममा रहेका छौँ। हामीले निरन्तर रूपमा रहेर कोरोना भाइरसले नेपालको अर्थतन्त्रमा कुन कुन क्षेत्रमा के कस्तो असर परेको छ भन्ने विशेष रूपमा जानकारी गराउँदै आइरहेका छौँ। अहिले भने हामी फेरि पनि स्काइप लाइभ मार्फत जोड्न चाहन्छौँ। हामीसँग हुनुहुन्छ कञ्चनपुरबाट निर्माण व्यवसायी हनुमान दत्त जोशी। हनुमान दत्तज्यू, हजुर, स्वागत छ यहाँलाई बिजनेस प्लस टेलिभिजनमा। धन्यवाद सर। अहिले कति आयोजना निर्माणाधीन अवस्थामा छन् र कुन कुन आयोजनालाई लकडाउनले असर परेको छ होला? यो निर्माण व्यवसायको सबै ठाउँमा यसले एकदम प्रभाव पारेको छ लकडाउनले गर्दा। कुनै ठाउँ त्यस्तो छैन। अब अहिले सरकारको नीति केही खुकुलो गर्ने भनेको छ, तर खुकुलो गरेर पनि काम हुन्छ भन्ने स्थिति छैन। अहिले मेन पिक टाइम हाम्रो सिद्धियो। अब अहिले जम्मै इन्डियन लेबरहरू हामीसँग इन्डियाको लेबर भए हुनाले त्यसको पनि तिनीहरू इन्डियाबाट आउनु पाउँदैन, तर नेपालले पनि त्यहाँ लिनु मानेको छैन भनेपछि काममा अलिकति गाह्रो भयो। अहिले कामै हुन्छ भन्ने स्थिति छैन। निर्माणलाई गतिशील बनाउन नयाँ मापदण्ड कसरी लैजानुपर्छ, के आवश्यकता देख्नुहुन्छ यहाँले? अब नयाँ मापदण्ड यो नयाँ आर्थिक वर्षदेखि नयाँ मापदण्ड बनाएर अब अहिले त यो सिजनै अब 1 महिना मात्रै बाँकी रह्यो। अहिले मापदण्ड बनाउनै टाइम लाग्छ र कामै गर्न गाह्रो छ। त्यो सबै खुले पनि 1 महिना हामीलाई तयारी गर्न लाग्छ। त्यस कारणले अहिले नै सबै काम हुन सक्ने स्थिति छैन। अब नयाँ आर्थिक वर्षकै सरकारले केही कुरालाई टेकेर नयाँ मापदण्ड अनुसार हामीले जानुपर्ने स्थिति छ। योले गर्दा यो लकडाउनको कारणले गर्दा हाम्रो त यो निर्माण व्यवसायको 1 वर्ष पुरा हेम्बर भयो। यसले गर्दा अहिले अन्य नगरपालिका जोड्ने सडक तथा पुलहरूको अवस्था के छ अहिले चाहिँ? अहिले सामान्य अहिले पुल अलिकति काम भइरहेको छ। हुन सक्ने ठाउँमा लेबरहरू मिलेको ठाउँमा हुँदैछ, बाँकी काम खास भइरहेको छैन। अब बर्खा लाग्ने समय पनि भइरहेको छ, यसले गर्दा कतिको असर पर्ने देख्नुहुन्छ? अब असरै पर्छ। वर्षा पनि भइरहेको छ र अब सिजन पनि सिद्धियो र काम पनि हुने स्थिति छैन। मान्छेको जोस उमङ्गै छैन काम गर्ने र बाहिर निकल्नै गाह्रो भए हुनाले त्यस कारणले काम गर्न गाह्रो छ। अहिले राष्ट्रिय गौरवका आयोजना र अन्य आयोजनाहरूलाई सँगै रूपमा काम गरेर लैजानको लागि चाहिँ कस्तो खालको समन्वय हुनुपर्ने देख्नुहुन्छ? त्यो राष्ट्रिय गौरवका योजनाहरू ठुलो योजना जससँग त्यहाँ लेबरहरू अलरेडी छन्, सबै व्यवस्था छ, तिनीहरूले काम अलिक सुरु गरेका छ राष्ट्रिय गौरवको कामहरू। त्योभन्दा बाहेकको काम त्यति हुन सकेका छैन। अब भर्खरै अब गर्ने भन्ने उसमा छ, तर बर्सातले पनि काम गर्न दिएको छैन। लेबरहरूको समस्या छ, सबै कुराको माल मेटेरियलको समस्या छ। इट्टा पाउन गाह्रो भइरहेको छ। सरिया, सिमेन्ट, विभिन्न किसिमको माल मेटेरियलहरू पाउन गाह्रो भयो। खोलाबाट सबै बन्द छन्। ग्राभिल ल्याउनु, गिटी, ग्राभिल आदि इत्यादि सबैको समस्या भए हुनाले काम त्यति हुन सकेको स्थिति छैन। अहिले लकडाउनले गर्दा अहिले हालसम्म चाहिँ विकास निर्माणको कति प्रतिशत काम रोकिएको देख्नुहुन्छ? अहिले त हजुरको जम्मै 90% काम जति रोकिएको छ। सबै काम पुरै सम्पूर्णै भनौँ 5-10% केही चालु भयो होला, बाँकी सबै काम रोकिएको छ। अब यो लकडाउन पछि यी आयोजनाहरूको समय अवधि थप गर्नुपर्ने सम्भावना कतिको देख्नुहुन्छ? सम्भावना हजुर यो त गर्नै पर्ने हुन्छ। म्याथ नथपेर कामै छैन। जब अहिले मेन सिजन पिक आवर हो यो निर्माण व्यवसायको काम गर्ने, फागुनदेखि अब जेठसम्म यो पुरै सिजन बर्बाद भयो। यसले गर्दा त हाम्रो 1 वर्ष यसले हेम्पर गर्यो पुरा। यो क्षतिपूर्ति त 1 वर्ष लाग्छ हामीलाई यसलाई बराबर गर्न। अहिले जम्मै कामहरू बन्द। विकास निर्माणका लागि बाहिरबाट हामीले सामानहरू आयात गर्नु पर्थ्यो भने अहिले त्यो सामान कति मौजदात रूपमा रहेको छ? मौजदात धेरै कम छ। त्यो मालै छैन। सब जोसँग थियो त्यो सिद्धियो, नयाँ ल्याउनु पाएको छैन। पुरानो माल हामीसँग स्टक छैन। त्यस कारणले अब नयाँ माल ल्याउने, नयाँ सिमेन्ट, सरिया आदि इत्यादि ल्याउनैमा टाइम लाग्छ। त्यस कारणले असम्भव छ। अहिले काम सुरुवात गरेर पनि काम हुन्छ भन्ने स्थिति छैन। अहिले रोजगारीहरू पनि धेरै घुमेको अवस्था पनि छ, रोजगारी कटौती पनि भइरहेको अवस्था छ। यसमा आफ्नो मजदुरहरूलाई चाहिँ के कस्तो खालको व्यवस्थापन गर्नुभएको छ? अहिले सब मजदुरहरूलाई आफ्नो घर पठाएका छौँ। धेरै हाम्रो त दैनिक ज्यालाबारी हुन्थ्यो, इन्डियाबाट आउँथे। धेरै जसो 50-60% इन्डियनहरू आउँछन् हाम्रो यहाँ काम गर्न। यो सुदूरपश्चिमतिर जम्मै त्यो ब्रिजको काम गर्नेदेखि लिएर पुल बनाउने कामदेखि लिएर जम्मै काम इन्डियनहरूले गर्छन्। त्यस कारणले अब तिनीहरूको व्यवस्थापन
उनीहरूलाई घर पठाउन सकियो, उनीहरू घर गएका छन्। अब त्यहाँबाट आउन सक्दैन। जो यहाँ नेपालीहरू छन् तिनीहरूलाई व्यवस्थापन गरेका छौँ। अहिलेसम्म उनीहरूलाई तलब भत्ता दिएकै छन्। अहिले मजदुरहरूको ज्याला पनि दिन नसक्ने अवस्था आएको पनि सरकारसम्म गुनासोहरू पनि गइरहेको छ होइन। यस्तो अवस्थामा चाहिँ मजदुरहरूले आफ्नो ज्याला पूर्ण रूपमा नपाउँदाखेरि चाहिँ उनीहरूलाई कस्तो खालको असर पर्न जान्छ, यसमा के भन्नुहुन्छ? असर त उनीहरूलाई पर्छ। अब त्यो दैनिक उनीहरू अति कमाएर खाने मान्छेहरू, उनीहरूलाई पैसा भएन भने त गाह्रो भयो। र यसमा सरकारले पनि हेर्नुपर्ने स्थिति छ र निर्माण व्यवसायलाई पनि हेर्नुपर्ने स्थिति छ। अब अहिले हाम्रो जम्मै साधन त्यत्रो इक्विपमेन्टहरू करोडको इक्विपमेन्टहरू जम्मै बैंकबाट लिएको छ लोनमा। त्यसको ब्याज पनि तिर्न सकिएको छैन, त्यसको किस्त पनि तिरेको छैन। त्यसकारण यस विषयमा सरकारले पनि कुनै न कुनै नयाँ प्याकेजहरूको अवधारणा ल्याउनै पर्ने हुन्छ र सरकारले निर्माण व्यवसायले पनि बचाउनु पर्ने र निर्माण व्यवसाय बाँच्यो भने मजदुरहरू पनि बाँच्छन्। त्यस कारणले यस विषयमा सरकारले विशेष ध्यान दिनुपर्ने स्थिति छ। गणेशज्यू, अहिले विकास निर्माणका लागि र अरू विभिन्न क्षेत्रहरूका लागि पनि सरकारले राहतको प्याकेज ल्याइरहेको छ। कस्तो खालको राहतको प्याकेज आओस् भन्ने आवश्यक ठान्नुहुन्छ यहाँले? अब सरकारले अब राहतको प्याकेज भनेको अब 3 महिनाको कमसे कम हामीलाई ब्याज मिना गर्नुपर्ने स्थिति हुन्छ। त्यो गर्नैपर्छ सरकारले। अरू केही सकिने कुरा सरकारले नयाँ प्याकेज मार्फत निर्माण व्यवसायको हकको लागि नयाँ कुरा ल्याउनु पर्ने भन्ने हामीले सोचेका छौँ र आशा पनि गरेका छौँ। निर्माण व्यवसायको तर्फबाट चाहिँ सरकार समक्ष के माग राख्न चाहनुहुन्छ? सरकारलाई अब हाम्रो यही देखिएको कुरा छ। अब यो ब्याज सम्बन्धी कुरा, हाम्रो लोन सम्बन्धी कुरा, पुनर्कर्जा सम्बन्धी कुरा, धेरै कुराहरू छ हाम्रो मागमा। अब सरकारले यस विषयमा नयाँ बजेटमा के अवधारणा ल्याउला भन्ने हामीले आशा पनि राखेका छौँ। यस विषयमा हामीले कुरा पनि छौँ र महासङ्घदेखि लिएर तल जिल्लासम्मको निर्माण व्यवसायहरू यसै प्रक्रियामा हामी बसिरहेका छौँ कि सरकारबाट कुनै न कुनै हामीलाई सहयोग हुने र कुनै प्याकेज ल्याउला भन्ने हामीले आशा राखेका छौँ। गणेशजी, अहिले यो केही समयभन्दा अगाडि चाहिँ यो विकास निर्माणका लागि केही पुँजीगत समस्या भएको हुनाले पनि रोकिएको अवस्था पनि छ। अहिले त्यहाँको कञ्चनपुरको अवस्था चाहिँ के छ? कञ्चनपुरको अवस्था भन्ने हो अब यो काम गर्दा गर्दै काम रुक्यो। काम रुकेपछि पेमेन्ट पाउन गाह्रो भयो, पेमेन्टै पाउन गाह्रो भयो। त्यस कारणले अब यो पेमेन्ट पाउला काम गरेको अब जम्मै काम अधुरो छ। हामीले काम गर्दा गर्दै स्पिडमा काम भयो थियो, कहीँ केही र कहीँ केही छ, केही समस्यामा छ। त्यस कारणले अब सबै काम पुरा नहुन्छन्, पेमेन्ट पाउन गाह्रो, पेमेन्ट नपाएपछि यहाँ तिर्नै गाह्रो भयो। त्यस कारणले अहिले यो पुँजीगत खर्चलाई अगाडि बढाएर निर्माण व्यवसायको जति काम गरेको छ त्यसलाई पैसा दिएपछि अलिकति केही राहत होला भन्ने हामीले आशा राखेका छौँ। हस् त, यहाँको समय र सम्वादका लागि धन्यवाद। हजुरलाई पनि धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो कञ्चनपुरबाट निर्माण व्यवसाय हनुमान दत्त जोशी। उहाँले कञ्चनपुरमा रहेका विकास निर्माणको कामहरू अहिले तत्काल रोकिएको अवस्था पनि छ र अहिले विकास निर्माणका कामहरू केही पुँजीगत समस्याले रोकिएका छन् भने तर अहिले विशेष गरी चाहिँ लकडाउनले गर्दाखेरि धेरै नै समस्या परेको हामीलाई जानकारी गराइसक्नु भएको छ र साथै विकास निर्माणका लागि काम खटिएका मजदुरहरूको अवस्था पनि दयनीय अवस्थामा रहेको र अहिले रोजगार पनि उनीहरूको कटौती हुँदै गएको अवस्था पनि हामीलाई उहाँले जानकारी सक्नु भएको छ। दर्शकबिन, हामी विशेष प्रस्तुति सङ्कटमा अर्थतन्त्र कार्यक्रममा रहेका छौँ। हामीले निरन्तर रूपमा रहेर कोरोना भाइरसले नेपालको अर्थतन्त्रका कुन क्षेत्रमा के कस्तो असर परेको छ भन्ने जानकारी गराइरहेका छौँ। विकास निर्माणमा कोरोना भाइरसले के कस्तो असर परेको छ भनेर जानकारी गराउने प्रयासमा छौँ। हामी विकास निर्माणसँग सम्बन्धित विभिन्न व्यक्तिहरूसँग जानकारी प्राप्त गर्ने पनि प्रयास गर्नेछौँ। यसै क्रममा हामी विकास निर्माणसँग जोडिएर कुरा गर्नका लागि हामीसँग हुनुहुन्छ सञ्जय मिश्र, प्रमुख सडक डिभिजन कार्यालय पथलैया 12बाट हुनुहुन्छ। सञ्जयज्यू, स्वागत छ यहाँलाई बिजनेस प्लस टेलिभिजनमा। धन्यवाद। अहिले कति आयोजनाहरू निर्माणाधीन अवस्थामा छन्? कुन आयोजनालाई लकडाउनले के कस्तो असर पारेको छ? असर त समग्रमा पारेकै छ होइन। अब हामीसँग यो 13वटा योजनाहरूमध्ये अहिले 4वटा चाहिँ सामान्य रूपमा काम भइरहेछ, अरू सबै ठप्पै छ। 1 महिनादेखि लगभग यहाँका कामदारहरू प्राय इन्डियन थिए, इन्डियातिर गइसकेको कारणले गर्दा असर परेको छ। यो सङ्कटपछि निर्माण कार्यलाई प्रभावकारी बनाउन कुनै कार्यक्रमहरू ल्याउनु पर्ने देख्नुहुन्छ यहाँले? अब दुईटा कुरा हामीले नोटिस गर्यौँ। एउटा निर्माण सामग्रीको जुन छ नि, यो अब हाम्रो प्राय निर्माण सामग्री हेटौडाबाट आउनुपर्ने र निर्माण व्यवसायले स्टकमा नराख्ने गरेको देखिया थियो। त्यो चाहिँ स्टकमा राख्नुपर्ने देखिन्छ भने अर्को अब यो कामदारहरू खास गरेर ब्ल्याक टप र यो कर्बस्टोनहरू लगायतकामा काम गर्ने 80-85% इन्डियनहरू थिए।
तिनीहरू चाहिँ अब नेपालीहरूले काम गर्ने भइदियो भने अलिक सहज हुन्छ भन्ने तरिकाले जानुपर्छ भविष्यमा जस्तो लाग्छ। प्रमुखज्यू, अहिले यो सङ्कटपछि निर्माण कार्यलाई प्रभावकारी बनाउन कुनै कार्यक्रमहरू ल्याउनु पर्ने कस्तो देख्नुहुन्छ? अब पहिलो कुरा त के देखिन्छ भन्दा अब यस्तो केही भइहाल्छ भनेर पूर्व तयारी भएर पनि बस्नुपर्ने अवस्था छ। अब यो खुद्रै हिसाबले काम हुने भयो कि भोलिको लागि काम गर्नलाई आज निर्माण सामग्री व्यवस्था गर्ने चलन छ यहाँ। त्यो चाहिँ कम्तीमा अब 15 दिन 1 महिना यहाँ बजारै चलेन भने पनि गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ ब्याकअप राख्नु पर्थ्यो, त्यो देखियो। र अर्को यो कामदारहरू पनि डेडिकेटेड भएन कि आवश्यकता अनुसार खोज्ने गरियो। अब त्यो अहिले अनुपलब्ध भएर चाहिँ अप्ठ्यारो भएको छ, त्यसलाई चाहिँ अलिक व्यवस्थित गर्नुपर्छ जस्तो लाग्छ। प्रमुखजी, अहिले बारामा रहेका सडक निर्माणहरूको अवस्था के कस्तो रहेको छ? त्यहाँ लकडाउनले गर्दा कस्तो असर पुगेको छ? अब ठ्याक्क अब लकडाउन हुनुभन्दा अगाडि हामीले चाहिँ ब्ल्याकटप गर्ने गरी तयारीमा थियौँ। त्यति बेला ठ्याक्क अब इन्डियन कामदारहरू गइसकेपछि हाम्रो लगभग 10 किलोमिटरको हाराहारीमा गर्न सकिने पिचहरू पनि गर्न सकिएको छैन। त्यस्तै अब 7-8 वटा पुलहरू हामीले निर्माण गर्न सक्थ्यौँ, त्यो सकिएन। अब यो 10 गतेदेखि अलिकति चाहिँ खुल्न थालेको छ, हामीले कन्ट्रोलमा राखेर काम गर्न खोजिरहेछौँ। आज पनि एउटा पुल हामीले ढलान गर्दैछौँ, सामान्य रूपले काम चाहिँ हुँदैछ। बारामै रहेका अरू नगरपालिकाहरूसँग पनि सडक स्तरोन्नतिको जोड्ने कुराहरू के कस्तो भइरहेको छ अहिले? जस्तै हाम्रो हुलाकी सडकको पनि अहिले कलैयामा पिच भयो, सबै ठाउँमा गर्न पाइएको छैन। मुख्यतः समस्या नै अहिले निर्माण सामग्री र कामदारकै हो। अब कुनै कुनै ठाउँमा अहिले प्रशासनले सहयोग गरेर जहाँ निर्माण सामग्री र कामदारहरू उपलब्ध छ त्यहाँ काम गर्ने चाहिँ सुरु भएको छ, तर प्राय ठप्प जस्तै छ। राष्ट्रिय गौरवका आयोजना र अन्य आयोजनाहरूलाई सँगै काम गर्न यातायात मन्त्रालयबाट डिभिजन कार्यालयलाई के कस्तो निर्देशन आएको छ? निर्देशन भन्नाले पहिलो कुरा त सुरक्षालाई ध्यान दिनु पर्यो र साइटमा निर्माण सामग्रीहरू उपलब्ध छ र क्याम्पमा कामदारदेखि लिएर सबैलाई व्यवस्थित गरेर काम गराउन सकिन्छ र खास गरेर निर्माण व्यवसायी इच्छुक छन् भने काम गराउनु पर्छ भन्ने खालको कुरा छ। तर यस्तो स्ट्रिक्टली कुनै निर्देशन भनेर लिखितमा आएको छैन रहेछ। अहिले कति प्रतिशत काम रोकिएको छ विकास निर्माणको चाहिँ अहिले बारामा चाहिँ? बारामा प्राय समग्रमा भन्ने हो भने लगभग 90% काम ठप्पै छ। कुनै कुनै बाहेक कुनै काम भएको छैन। हाम्रोमा 13 वटा ठेक्कामध्ये अब 4 वटा चाहिँ सामान्य रूपले चलेको छ, बाँकी सबै ठप्प जस्तै छ। सडकहरू कस्तो लेन सडकहरू बनाउने पनि त्यहाँ बारामा थियो, अहिले के कस्तो छ अवस्था त्यहाँको? हजुर, कहाँको भन्नुभयो? सरी, अहिले जुन काम रोकिएको छ भन्नुभयो यहाँले होइन, अब यो लकडाउन पछिको समय अवधि थप हुनुपर्छ हुनु पर्दैन यहाँको सम्भावना कस्तो देख्नुहुन्छ यहाँले? अब यो विषयमा त हेर्नुहोस्, अब राष्ट्रिय नीति हुनु पर्यो, विभागीय निर्देशन हुनु पर्यो, यो स्पेसिफिक कुरा होइन। अब दुई थरीको कुरा छ। एउटा संयोगवश काम गर्नलाई तयार भएकोले काम गर्न पाएको छैन भने कतिपयले पहिलादेखि पनि गर्नुपर्ने गतिविधि त्यो स्पिडको थिएन। अब सबैले चाहिँ क्षतिपूर्ति पाउनुपर्छ जस्तो मलाई लाग्दैन, तर जसलाई प्रत्यक्ष असर परेको छ त्यसले चाहिँ थप समय पाउनुपर्छ र यो विषयमा भविष्यमा विभागले कुनै निर्देशन गर्न भनेर हामीले आशा गरेका छौँ। यहाँले सडकहरूको स्तरोन्नतिको कुरा गर्दाखेरि चाहिँ मैले के जोड्न चाहेँ भने अहिले सडकहरू कति लेनसम्मको बनाउँदै हुनुहुन्छ या तिनीहरूको प्रकृति कस्तो रूपमा गर्दै हुनुहुन्छ अहिले बारामा चाहिँ? जस्तै हाम्रो यो मैले पर्सनली अब यो पत्लैया चौकदेखि लिएर आइसिपीसम्मको व्यापारिक मार्ग हेर्छु, यो 32 किलोमिटरको छ टोटल। यो 6 लेन भनेको छ हाम्रो डेडिकेटेड 6 लेन प्लस डेढ लेनको दुवैतिर सर्भिस लेन पनि छ। यो 9 लेनको इक्विभ्यालेन्ट चौडाइमा छ र 32 किलोमिटरमा लगभग हाम्रो 18-20 किलोमिटरमा चाहिँ आंशिक रूपले पिच भइसकेको अवस्था छ। 10-12 किलोमिटर बाँकी थियो, 10 वटा पुलहरू भन्दैछ। त्यो सबै पुलहरू प्राय 50 मिटर चौडाइमा बनाउँदैछ। यो सडक निर्माणको जुन सक्ने लक्ष्य चाहिँ कहिले कति समय अवधिसम्म थियो त? अब जुन पछिल्लो नव संशोधन अनुसार प्राय म्याद थप भएर पुष मसानसम्मको लागि चाहिँ कायम गरिएको थियो। त्यति बेलासम्म लगभग हाम्रो यो व्यापारिक मार्गको प्रोजेक्ट चाहिँ सकिन्थ्यो होला। अब यसको अलिकति असर पर्ला, असारसम्म देखिन्छ जस्तो देखिन्छ अहिलेको अवस्था। अहिले लकडाउनको कारणले विकास निर्माणका कामहरू ठप्प रहँदाखेरि चाहिँ मजदुरहरूको पनि रोजगारी कटौती हुँदै गइरहेको अवस्था पनि छ। यसले गर्दाखेरि मजदुरहरूलाई पक्कै पनि असर परेको छ होला। एउटा तपाईँ बाराको प्रमुख सडक डिभिजन कार्यालयको प्रमुख हुँदाखेरि चाहिँ के कस्तो व्यवस्थापन गर्दै हुनुहुन्छ मजदुरहरूको लागि चाहिँ?
मजदुर भन्नाले अब यहाँ कामदारहरू प्राय निर्माण व्यवसाय मार्फत काम गरेका हुन्छन् र उहाँहरूमा पिच गर्ने सबै कामदारहरू इन्डियन थिए प्राय जसो र यो अब ढुङ्गासुङ्गा जोड्ने खालको अलि पूर्वी र पश्चिमी पहाड क्षेत्रका मान्छेहरू थिए। अब ती सबै लकडाउन भएपछि गइसकेका छन्। स्थानीय कामदारहरू एकदमै कम इन्भल्भ भएका थिए र अहिलेलाई चाहिँ काम चलाउनलाई स्थानीय स्तरमा कहाँ कहाँ उपलब्ध हुन सक्छ मान्छेहरू छ भने हामीले खोजी गरेर कुन मान्छेलाई कहाँ खटाएर काम पनि दिन सकिन्छ, काम पनि निकाल्न सकिन्छ भन्ने प्रयासमा छौँ र कुनै कुनै काम हामीले त्यसरी नै सुरुवात गरेका छौँ। अहिले बन्दै गरेका आयोजनाहरू लकडाउनले गर्दा निरन्तरता दिन नसक्दाखेरि भोलिको दिनमा कस्तो समस्या उत्पन्न हुन सक्छ, यहाँले के देख्नु भएको छ? अब धेरै कुरा छ। अब जस्तै पुलहरू ढलान गर्नलाई रेडी पारेर राखेका थियौँ। अब बर्खाको सिजन आउँदैछ, त्यसले गरेको कामहरू पनि बिगार्छ कि भन्ने अवस्थामा छ। कति ठाउँमा पिच गर्नलाई हामीले ग्राभल ओछ्याएर राखेका थियौँ। बर्खाभन्दा अगाडि त्यो गर्न सकिएन भने त्यो पक्कै पनि असोज कार्तिकभन्दा अगाडि गर्न सकिँदैन र गरेको लगानी पनि खेर जाने देखिन्छ। धेरै ठाउँमा क्षति पार्छ र धेरै नै असर पर्छ। यसलाई कभर अप गर्न अलिक समय नै लाग्ने देखिन्छ। अहिले लकडाउनको समय अवधि भए पनि सरकारले चाहिँ केही विकास निर्माणका कामहरू चाहिँ सुचारू राख्ने भनेर पनि आदेश दिएको छ। यो समय उपयुक्त देख्नुहुन्छ विकास निर्माणको लागि चाहिँ? विकास निर्माण गर्नुपर्छ जस्तै लाग्छ मलाई। मुख्य कुरा चाहिँ सुरक्षाको कुरा हो। सुरक्षामा हामीले चाहिँ कन्ट्रोल हिसाबले गर्न सक्यौँ भने जुन अहिले हामीले सहमति दिएकोमा पनि प्रशासनले यो सामाजिक दूरीदेखि लिएर अब कामदारहरू बस्ने ठाउँमा त्यसमा अब मास्कका कुरादेखि लिएर सेनिटाइजरका कुराहरू सबै व्यवस्थित गरेर काम गर्न सकिन्छ भने गर्नुहोस् भनेर भनिएको छ। हामीले जहाँ जहाँ सम्भव भएको देखेका छौँ त्यो ठाउँमा मात्रै काम सुरु गरेका छौँ। अन्त हामीले रिस्क लिन खोजेनौँ र निर्माण व्यवसायहरूले पनि रिस्क नलिएकै कारणले गर्दा प्रायः जसो कामहरू रोकिएको जस्तो मैले हेरेको छु। प्रमुखजी, अहिले अबको बजेट पनि आउने तयारीमा पनि छ होइन? अहिले सडक निर्माणको लागि चाहिँ के कस्तो खालको बजेट आउनुपर्ने आवश्यक देख्नुहुन्छ? अब सडकलाई अलिक प्राथमिकता नै दिनुपर्छ भनेर पहिलादेखिकै कुरा हो र अब यो वर्ष जुन हामीले टार्गेट गरेका कतिपय कामहरू अहिले गर्न नसकेर त्यो लगत्तै लागिसकेको ठेक्कामा अर्को वर्ष सम्पन्न गर्नुपर्ने हुन्छ। अब त्यो ब्याकलगहरूलाई मेन्टेन हुने गरी नै आवश्यक बजेट चाहिँ विनियोजन हुनुपर्छ जस्तो लाग्छ। अन्त्यमा के भन्न चाहनुहुन्छ? समग्रमा अब चाहिँ निर्माण काम गर्ने भनेको यो पिक आवर नै हो। अब 2 महिना बाँकी छ हामीसँग। त्यसमा पनि बर्खाले बेला बेलामा दुःख दिएको छ। अहिले साँच्चीको काम गर्नलाई कम्तीमा यो क्रसरहरू नचलेर हामीले गिट्टी उपलब्ध भएन। त्यो गिट्टी उपलब्ध हुने चाहिँ तत्कालै खोलाउनु पर्यो अलिकति। अनि त्यसपछि यो कामदारहरू पनि जुन जिल्लामा जहाँ बसेका छन् यो योजनाहरूको नजिक बसेका कामदारहरू बेरोजगार छन् भने त्यो सम्पर्कमा उहाँहरूले आउन म अनुरोध गर्छु र त्यहाँ त्यो सहयोग पनि हुन्छ, रोजगारी पनि हुन्छ, अलिकति काम गर्न सकिन्छ कि जस्तो लाग्छ मलाई। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो सञ्जय मिश्रा, प्रमुख सडक डिभिजन कार्यालय पथलैया 12बाट। अहिले लकडाउनले गर्दा 12मा रहेका विकास निर्माणको काम सुचारू भएका छन् कि छैनन्, लकडाउनले गर्दा के कस्तो समस्या आएको छ, सडक मर्मतको अवस्था के भइरहेको छ भन्ने विषयमा रहेर हामीलाई जानकारी दिइसक्नु भएको छ। दर्शकबिन, अहिले विकास आयोजनाका गतिविधि तीव्र हुने समयमै यसपटक मुलुक बन्दाबन्दी लकडाउनमा परेपछि विकास पुँजीगत खर्च भने 50% पनि नहुने देखिएको छ। नेपालमा विकास आयोजनाहरूमा काम हुने समय मङ्सिरदेखि जेठसम्म हो, तर सरकारले वैशाख 15सम्म चालु आर्थिक वर्षको विकास बजेट 27.9% मात्र खर्च गरेको छ। काम गर्ने समय 1.5 महिना मात्र बाँकी रहेका बेला यो वर्ष विकास खर्च लक्ष्यको 50% पनि नपुग्ने देखिएको छ। दर्शकबिन, हामी विशेष प्रस्तुति सङ्कटमा अर्थतन्त्र कार्यक्रममा रहेर यहाँलाई कोरोना भाइरसले नेपालको अर्थतन्त्रमा के कस्तो असर पुगेको छ भन्ने विषयमा जानकारी गराइरहेका छौँ। विश्वभर फैलिएको कोरोना संक्रमण रोकथामका लागि गरेको लकडाउनले अन्य क्षेत्रमा जस्तै विकास निर्माणमा पनि निकै प्रभाव परेको छ। लकडाउनले गर्दा विकास निर्माणका आयोजनाहरू पनि रोकिएको अवस्था छ, किनभने विकास निर्माणका लागि चाहिने सामानहरू उपलब्ध नहुँदा पनि समस्या झन् थपिँदै पनि गएको अवस्था पनि हो। भर्खरै आधार तयार भएर गति लिने क्रममा रहेको नेपालभर
सालकै विकास निर्माणका विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19ले ठूलो धक्का लागेको छ। कोरोना भाइरसको महामारीका कारण विकास निर्माणको काम निर्बाध रूपमा अघि बढाउन नसकिने परिस्थितिले सबै विकास निर्माणको काम ठप्प बनेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, शहरी विकास मन्त्रालय, ऊर्जा मन्त्रालय, खानेपानी मन्त्रालय, प्रदेश र स्थानीय तहबाट सञ्चालित सबै प्रकारका विकास निर्माणको काममा अहिले लकडाउनले गर्दाखेरि असर परेको छ। लकडाउनले गर्दा रोकिएका विकास निर्माणका योजनाहरू केही रूपमा सुचारू पनि भएका छन्। निर्माणको क्रममा रहेको छ। अहिले लकडाउन पछि पनि बेलम्ची खानेपानी आयोजनालाई चाहिँ सुचारू राखेको छ र केही विकास निर्माण र ठूला आयोजनाहरू पनि लकडाउनमा चाहिँ सुचारू सुरक्षा अपनाएर सुचारू गर्नुपर्ने आदेश पनि आएको छ सरकारबाट र अहिले केही दिनपछि नयाँ बजेट आउने तयारीमा पनि छ। तर विकास निर्माण भने सही ढङ्गले पुरा भएका छैनन्। कहिले पुँजीगतको समस्या आउँछ भने कहिले ठेकेदारको लापरवाहीले पनि विकास निर्माणको गति सुस्त रहेको अवस्था पनि छ। दर्शकवृन्द, हामी विशेष प्रस्तुति सङ्कटमा अर्थतन्त्र कार्यक्रममा रहेका छौँ। हामीले निरन्तर रूपमा रहेर कोरोना भाइरसले नेपालको अर्थतन्त्रका कुन कुन क्षेत्रमा के कस्तो असर परेको छ भन्ने जानकारी गराइरहेका छौँ। वैशाख 15 सम्ममा विकास निर्माणको खर्च हेर्ने हो भने 1 खर्ब 10 अर्ब रुपैयाँ मात्र खर्च भएको छ। अघिल्ला वर्षहरूमा वैशाखसम्म आउँदा कम्तीमा लक्ष्यको 40% भन्दा माथि नै खर्च हुने गरेको थियो। विकास खर्च 50% पुग्न पनि अबका बाँकी दिनमा औसतमा 1.25 अर्ब रुपैयाँका दरले खर्च गर्नुपर्ने हुन्छ। अहिले सरकारले दैनिक औसत खर्च 40 करोड रुपैयाँ गरेको छ। चालु आर्थिक वर्ष सरकारले 4 खर्ब 8 अर्ब रुपैयाँ विकास खर्च गर्ने लक्ष्य राखेको थियो। तर वैशाख 15 सम्ममा जम्मा हेर्ने हो भने 1 खर्ब 10 अर्ब रुपैयाँ मात्र खर्च गरेको अवस्था छ। 2046 सालका राजनीतिक परिवर्तन पछिका वर्षहरूमा मुलुकमा विभिन्न किसिमका समस्या आएका थिए। 2072 वैशाखमा आएको भूकम्पका कारण त्यसपछिको बाँकी दिनमा काम हुन नसक्दा पनि विकास खर्च 70% भन्दा माथि पुगेको थियो। विगत 10 वर्ष यता विकास खर्च जहिले पनि 70% भन्दा बढी नै थियो। यो वर्ष विकास खर्च कम हुनुमा कोरोना समस्या मात्र नभएर कोरोना भन्दा अगाडिको समयमा पनि काम नहुनु, ढिला हुनुले पनि यसले असर गरेको छ विकास निर्माणमा। सरकारले चैत अगाडि 23.5% मात्र विकास खर्च गरेको थियो, जुन फागुन मसान्तसम्म विकास बजेट 96 अर्ब 48 करोड मात्र खर्च भएको थियो। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि सरकारले गत चैत 11 देखि मुलुकभर लकडाउनको घोषणा गरेको पनि थियो। यो अवधिमा 2-4 वटा बाहेक अन्य कुनै पनि आयोजनामा भने काम नभएको अवस्था छ। चालु आर्थिक वर्षका बाँकी दिनमा खासै काम हुन नसक्नेमा सरकार पनि सहमत देखिएको पनि छ। केन्द्रीय तथ्याङ्क विभागले पनि केही आफ्नो बुदाहरू सार्वजनिक गरेको छ, तथ्याङ्कहरू सार्वजनिक गरेको छ, जुन यो वर्ष अर्थतन्त्रको विस्तार 2.27% ले मात्र बढ्ने प्रक्षेपण पनि गरिएको छ। कोरोनाको समस्या आउनु अघि सरकारले खर्च बढाउन नसकेको अवस्थामा कोरोनाको प्रभाव पारेपछि काम हुन नसक्ने पनि वातावरण देखिएकाले नै अर्थतन्त्र खुम्चिने प्रक्षेपण पनि गरिएको थियो। विभागले कोरोना प्रभावले होटल, रेस्टुरेन्ट तथा अन्तर्राष्ट्रिय यातायात क्षेत्र अत्याधिक प्रभावित रहने र अन्य क्षेत्रहरू जेठबाट क्रमशः नियमित हुने विश्वास गरेर 2.27% आर्थिक वृद्धि हुने भनेको पनि थियो। आगामी दिनमा अन्य क्षेत्रहरूमा पनि काम हुन नसके यही अङ्कमा पनि आर्थिक वृद्धि नहुने प्रक्षेपण पनि गरिएको छ। किनभने लकडाउनले गर्दाखेरि विकास निर्माणका कामहरू रोकिँदाखेरि धेरै नै असर पर्न पनि गएको छ। दर्शकवृन्द, हामीले निरन्तर रूपमा रहेर यहाँलाई कोरोना भाइरसले नेपालको अर्थतन्त्रसँग जोडिएका विभिन्न क्षेत्रमा के कस्तो असर पारेको छ भन्ने विषयमा हामीले यहाँलाई विभिन्न व्यक्तित्वहरूसँग जोडिएर प्रत्यक्ष मार्फत यहाँलाई हामीले जानकारी गराउँदै आइरहेका छौँ। दर्शकवृन्द, हामी बिजनेस प्लस टेलिभिजनको विशेष प्रस्तुति सङ्कटमा अर्थतन्त्र कार्यक्रममा रहेर विशेष गरी कोरोना भाइरसले नेपालको अर्थतन्त्रमा के कस्तो असर पारेको छ र अहिले विशेष गरी विकास निर्माणमा के कस्तो अवस्था परेको छ, लकडाउनले गर्दाखेरि विकास निर्माणका कामहरू रोकिएको अवस्था पनि छ, यस सम्बन्धी रहेर हामीले यहाँलाई विभिन्न जानकारी दिइरहेका छौँ। र फेरि पनि हामी प्रत्यक्ष फोन लाइभमा जोड्न चाहन्छौँ। हामीसँग अहिले हुनुहुन्छ लोकतन्त्र निर्माण सङ्घका केन्द्रीय अध्यक्ष तथा निर्माण व्यवसायी होमनाथ कोइराला। होमनाथज्यू, हजुर, धन्यवाद। स्वागत छ यहाँलाई बिजनेस प्लस टेलिभिजनमा। थ्याङ्क यू। लकडाउनले विकास निर्माणमा के कस्तो असर परेको देख्नुहुन्छ?
यो विकास निर्माणमा त हेर्नुहोस् यो अगाडिदेखि नै धेरै समस्या थियो र यसमा त झन् लकडाउनले त निकै ठुलो समस्यामा निर्माण व्यवसायहरूलाई पारेको छ। निर्माण व्यवसाय मात्रै होइन, हाम्रो देशलाई नै र संसारभरिका सबै देशहरूलाई नै असर गरेको यहाँलाई जानकारी गराउन चाहन्छु। अहिले कति आयोजनाहरू निर्माणाधीन अवस्थामा रहेका छन् र कुन कुन आयोजनालाई लकडाउनले असर परेको देख्नुहुन्छ? अहिले अब लकडाउनमा निर्माणाधीन कार्यहरू खासै छैन भन्दा हुन्छ र जुन नेपाल सरकारले अब अनुमति दिएर पास लिएर काम गरिरहेका छन् भन्ने यो पत्र पत्रिका र समाचारहरूमा त मैले सुन्ने गरिरहेको छु। हजुर। तर त्यो भए तापनि धेरै कम मात्रामा, जस्तो 500जना मजदुरहरूले काम गर्ने ठाउँमा 50जना 60जनाले काम गरिरहेका छन्। अनि त्यसमा पनि चाहिने जति निर्माण सामग्रीहरू पर्याप्त मात्रामा छैन। जहाँ निर्माण सामग्री लिन गयो त्यहाँ स्थानीयहरूले अवरोध गरेर सामानहरू ल्याउन पाएको छैन भन्ने मैले समाचारमा सुनेको छु। त्यसकारण खासै तपाईँको विकास निर्माण कार्य सञ्चालन भएको छ भन्न मिल्दैन। यो सङ्कटपछि निर्माण कार्यलाई प्रभावकारी बनाउन कस्ता खालका कार्यक्रमहरू ल्याउनुपर्छ? यो लकडाउनले त सरसर्ती हेर्दाखेरि अब फेरि पनि लकडाउनको अवधि अझै थपिएको छ 10 दिनको लागि र यो कहिलेसम्म जान्छ थाहा छैन। अब हामीले जुन फागुन चैत वैशाखदेखि म्याक्सिमम काम गर्ने निर्माण व्यवसायहरूको समय यही हो। यो समयमा हामीले काम गर्न पाइएन। हामीले काम गर्न नपाएको कारणले गर्दाखेरि अब यो जुन हामीले गर्नुपर्ने निर्माण कार्यहरू हो, अब मङ्सिर नभई बिचमा बर्सात छ, फेरि दसैँ छ, तिहार छ, यसपछि दसैँ तिहार पनि अलिक ढिलो गरेर छ। मङ्सिर नभई निर्माण कार्य सुरु हुन सक्दैन अहिलेको स्थितिमा। र अब यसपछि अब नेपाल सरकारले के कस्ता कार्यक्रमहरू ल्याउँछ भन्ने कुरो त अब बजेट पनि नजिकै नै छ। र अब मैले के भन्न चाहन्छु भन्दा सबभन्दा पहिला त स्वास्थ्यमा ध्यान दिनु पर्यो, अनि कृषिमा ध्यान दिनु पर्यो, त्यसपछि चाहिँ निर्माण व्यवसायलाई प्राथमिकता दिएर राख्नुपर्छ भन्ने मलाई लाग्छ। यहाँले भने जस्तै बन्दै गरेका आयोजनाहरूलाई अहिले निरन्तरता दिन नपाउँदाखेरि कस्तो समस्या उत्पन्न हुन सक्छ होला? समस्या त हेर्नुहोस्, अब एक त निर्माण कार्य ढिलो हुनु भनेको यसमा लागत बढ्छ। हेर्नुहोस्, बेरोजगारी बढ्छ। अब यसमा अब निर्माण कार्य गर्नेहरूले कति मजदुरी, अब हामीसँग सम्बन्धित सिमेन्ट कारखाना छ, डन्डी कारखाना छ, टाइल मार्बल कारखानाहरू छ, क्रसर फ्याक्ट्रीहरू छ, धेरै हामीसँग निर्माण व्यवसायसित सम्बन्धित धेरै छ। मजदुरहरू पनि काम गर्ने मजदुरहरू धेरै छ। हेर्नुहोस्, यसले असर त अब अहिलेको जुन लकडाउनले मङ्सिरसम्मलाई यसले त सिधै असर गर्छ। यसले गर्दाखेरि बेरोजगारी बढ्नेदेखि लिएर निर्माण कार्य लागत बढ्नेदेखि लिएर र यसले त चौतर्फी नै असर गर्छ भन्ने मलाई लाग्छ। हजुर, सरकारले लकडाउनको समयमा पनि केही विकास निर्माणका आयोजनाहरू सुचारू रूपमा राख्न पनि आदेश दिएको छ। यसलाई कतिको सम्भव देख्नुहुन्छ? यो अवस्थामा पनि सञ्चालन गर्न सक्ने अवस्था कस्तो देख्नुहुन्छ? अब राज्यले निर्माण कार्य सञ्चालन गर्न खोज्नु, यसको लागि म धन्यवाद दिन चाहन्छु। यो राम्रो कदम हो। त्यही पनि अब यो राम्रो कदम हो भन्दैमा हाम्रा निर्माण सामग्रीहरू एउटा जिल्लाबाट अर्को जिल्लामा ढुवानी गर्नुपर्ने हुन्छ। अहिले एउटा जिल्लाबाट अर्को जिल्लामा गाडीहरू गुड्नको लागि, इभन मजदुरहरू जानको लागि अनुमति छैन। पहिलो कुरा। हजुर। अब जब जुन जिल्लामा त्यही छ त्यही मात्रै काम गर्नु भनेको छ, त्यो जिल्लामा मलाई नै अहिले एउटा पुलको काम गर्नुपर्ने छ। पुलको काम गर्नको लागि एउटा फर्म अपरेटर चाहिएको छ। एउटा फर्म अपरेटर, त्यसले नभए पुलको कङ्क्रिटिङको काम हुन सक्दैन। उसलाई सडक विभागले चाहिँ पास दिएको छ, तर कैलालीबाट आउनुपर्ने, कैलाली जिल्लाबाट यता आउनु उसले पासै पाउँदैन। जम्मा एउटा फर्म अपरेटर आएपछि मेरो पुलको निर्माण कार्य हुन्थ्यो भनेपछि कैलालीदेखि दाङ आउनलाई उसले अनुमति पाएको छैन। एउटा त्यो पनि स्किल लेबर, एउटा मेन पावर अपरेटरलाई त त्यसरी लिएर आउनलाई हामीलाई गाह्रो परिरहेको सन्दर्भमा अब यसरी काम गर्न सहज छ भनेर पास दिँदैमा त्यसलाई सहजीकरण गर्नु पर्यो र अब आउनलाई दिनु पर्यो। निर्माण फेरि स्टाफ मात्रै, कर्मचारी मात्रै भएन, निर्माण सामग्री पाउनु पर्यो, डिजेल पाउनु पर्यो, फ्याक्ट्रीमा सिमेन्ट लिन जान आउने जाने गाडीलाई पास दिनु पर्यो। यहाँ भने जस्तो सजिलो गरी काम भएको पनि छैन, हुन पनि सक्दैन। र मलाई लाग्छ अझै
यो सबै कुरो मिलाउनलाई 6 महिना नभई कुनै पनि निर्माण कार्यहरू अगाडि बढ्छ जस्तो मलाई लाग्दैन। हजुर, लकडाउनले गर्दा अहिले विभिन्न विकास निर्माणका आयोजनाहरू पनि ठप्प रहेको अवस्था छ र अब भोलिको दिनमा लकडाउन खुलेपछि सामान्य अवस्थामा आउँदाखेरि लगानी र समय अवधि पनि थप्न कतिको उचित देख्नुहुन्छ या सम्भावना देख्नुहुन्छ? यो त हेर्नुहोस्, अब हामी निर्माण व्यवसायहरू अब अहिलेको विभिन्न सञ्चार जगतमा हामीले हाम्रो एउटा इफाका भन्ने अर्गनाइजेसन पनि छ। हामी त्यसको हाम्रो निर्माण व्यवसाय महासङ्घ त्यसको सदस्य छ। उहाँ हाम्रो विभिन्न अब हङकङको साथीहरूसित कुरा हुँदा हङकङमा 6 महिनाको म्याद थपिसक्यो हेर्नु, जबकि त्यहाँ लकडाउनले त्यति धेरै असर गरेको छैन होइन। त्यस कारण यो 6 महिना म्याद थप गर्नु त पर्छ नि, नेपाल सरकारले यसको कुनै विकल्पै छैन। तर मलाई के लाग्छ भन्दा यो भन्दा पनि हामीलाई एउटा राहतको प्याकेज, अब हामीले ब्याङ्कको ब्याज तिर्नुपर्ने छ, भोलि म्याद थप गर्दा ब्याङ्क ग्यारेन्टीका कमिसनहरू तिर्नुपर्ने छ, ब्याङ्कको सावा तिर्नुपर्ने छ, त्यो विभिन्न कुराहरू छ। एउटा राहतको प्याकेज आउँछ कि भन्ने हामी सबै निर्माण व्यवसायी लगायत 3 करोड नेपाली नै आशा गरेको एउटा कुरा हो। तर त्यसमा म के भन्न चाहन्छु भन्दा यो राहतको प्याकेज ल्याउनको लागि नेपाल सरकारले ल्याउने हो। नेपाल सरकार भनेको जनप्रतिनिधिहरू हो। जनप्रतिनिधिहरू, जनताले चुनेर पठाएका जनप्रतिनिधिहरूले राम्रो काम गर्छन्, राम्रो जनप्रतिनिधि छन् भनेर जनताले छानेर चुनेर पठाएको हो। तर हाम्रो अर्थमन्त्रीज्यू उहाँ जनप्रतिनिधि हुनुहुन्न, उहाँ घर दैलोको समस्या बुझ्नु भएको छैन, जनताको समस्या बुझ्नु भएको छैन, उहाँ जनप्रतिनिधि हुनुहुन्न। उहाँले राम्रो प्याकेज ल्याउनुहुन्छ, राहतको प्याकेज ल्याउनुहुन्छ भन्ने कुरो हामी निर्माण व्यवसायी लगायत चाहे उद्योग वाणिज्य महासङ्घ र अरू विभिन्न सङ्घ संस्थाहरूलाई पनि विश्वास कम छ जस्तो लाग्छ। र राहतको प्याकेज ल्याएर र यो लकडाउनलाई कृषिमा, स्वास्थ्यमा सबैतिर राम्रो राहतको प्याकेज ल्याएर देशलाई अगाडि बढाउने भूमिका उहाँले खेल्नुहुन्छ जस्तो चाहिँ मलाई आशा लागेको छैन। अहिले लकडाउनको समय अवधि रहँदाखेरि विकास निर्माणका काम ठप्प त रहेका छन् नै। यो लकडाउन हुनुभन्दा अगाडिको समयमा चाहिँ विकासका निर्माणहरू केही पुँजीगत समस्याले पनि ढिलो अवस्थामा सुचारू भएको थियो। तर अहिले लकडाउनको काम रोकिँदा सरकारले क्षतिपूर्ति दिनुपर्ने अवस्था देख्नुहुन्छ? सरकारले त राहतको प्याकेज भनेकै एउटा यो क्षतिपूर्ति नै हो। राहतको प्याकेज ल्याउनु पर्यो। हेर्नुहोस्, जस्तो हाम्रो 12 महिना, हाम्रो आर्थिक वर्ष 12 महिनाको हुन्छ। 12 महिनामा साउन भदौ बसात हुन्छ, फेरि तपाईँको ठुला ठुला चाडपर्वहरू आउँछ। खास काम गर्ने भनेकै माघ, फाउन, चैत, वैशाख, जेठ। हामीले 4-5 महिनामा 12 महिनाको काम गर्नुपर्ने हुन्छ। जुन 4-5 महिनामा 12 महिनाको काम गर्नको लागि फागुनमा अलिकति गति लिएको थियो निर्माण कार्यले, त्यसपछि त चैतदेखि ब्लक भयो, लकडाउन भयो। चैत, वैशाख, जेठ, असार जब यो मुख्य काम गर्ने बेलामै यो लकडाउन भयो। अहिलेसम्म जम्मा 30-35% जति प्रगति भएको थियो। यो 3-4 महिनामा नै 40-45% प्रगति गर्ने लक्ष्य लिएर धेरै जसो निर्माण व्यवसायीहरू लागिराख्नु भएको थियो। अब त्यो 40-45% प्रगति त अब त्यो त जिरो नै हुने भयो। हेर्नुहोस्, कुनै काम अगाडि छैन भनेपछि अब यसले त जुन तपाईँले भने जसो यसले त धेरै असर गर्छ, पुँजीगत असर पनि गर्छ। अब यसले चाहिँ बजारमा अर्थतन्त्र पुँजी नै आउन पाउँदैन, यसले कति असर गर्छ भन्ने कुरो त यो त सहजै अनुमान गर्न सकिन्छ। यहाँले अघि बजेटको कुरा गर्दाखेरि चाहिँ अब 2 दिनपछि बजेट अधिवेशन पनि सुरु हुँदैछ। सरकारले निर्माण क्षेत्रका लागि के कस्ता नीति तथा कार्यक्रमहरू ल्याउनुपर्ने आवश्यक देख्नुहुन्छ? यो के कस्ता नीति कार्यक्रमहरू ल्याउनु पर्ने भनेर हाम्रो लोकतान्त्रिक निर्माण व्यवसायी सङ्घ, अर्को निर्माण व्यवसायी सङ्गठन छ, त्यसको हाम्रो छाता सङ्गठन छ नेपाल निर्माण व्यवसायी महासङ्घ छ। हामीले अर्थमन्त्रीज्यूलाई भेटेर अनि नेपाल राष्ट्र ब्याङ्कको गभर्नरज्यूलाई भेटेर हाम्रा कति कुराहरू हामीले राय सुझाव दिइसकेका पनि छौँ। केही पनि यसमा के कस्ता ल्याउनुपर्छ भनेर भन्दा यसमा धेरै कुरो छ। यसमा म छोटकरीमा केही कुराहरू भन्न चाहन्छु। पहिलो कुरो त हाम्रो खरिद यन्त्र खरिद नियमावलीमा धेरै समस्या छ। त्यो धेरै समस्या भएर 1 वर्षमा 5 चोटि खरिद नियमावली संशोधन पनि भइसक्यो। तर किन संशोधन भयो, कसरी संशोधन भयो, यो संशोधन गर्ने विज्ञहरू कहाँबाट आए, त्यो सम्बन्धित पक्षहरूलाई नराखी कसरी संशोधन भयो र यो 5-5 चोटि संशोधन भएर आउँदा पनि खरिद यन्त्र खरिद नियमावलीहरूमा यो धेरै समस्या छ।
खरिद नियमावली संशोधन भयो, ऐन त अब संशोधन हुने क्रममा छ। हेर्नु, यो खरिद ऐन र नियमावलीको समस्याले गर्दाखेरि अहिले यस्तो लकडाउन छ, विश्वमा यो महामारी भएर कोरोना भाइरस फैलिएको बेलामा अहिले स्वास्थ्य सामग्री खरिद गर्नलाई पनि यही खरिद ऐन र खरिद नियमावलीले गर्दाखेरि नेपाल सरकार समस्यामा परेको छ। त्यस्तो समस्यामा पर्दा पनि खरिद ऐनलाई कस्तो ल्याउनु पर्ने, नियमावली कस्तो ल्याउनु पर्ने, यो यस्तो तितो अनुभवलाई पनि लिएर कसरी जाने भन्ने कुराहरू नेपाल सरकारले यस्तो कुराहरू सोचेर पहिला त खरिद नियमावली र खरिद ऐन नै संशोधन गर्नुपर्छ। त्यसपछि हामीलाई प्याकेजका हामीलाई ब्याङ्क ग्यारेन्टी सम्बन्धित कुराहरू छ, हाम्रो निर्माण कार्य कसरी गर्ने भन्ने कुराहरू छ, प्याकेजिङको कुराहरू छ, भिड क्यापेसिटीको कुराहरू छ, यो धेरै कुराहरू छ हामीले भन्नुपर्ने। अहिले 5 मिनट 10 मिनटमा हामी यो यति छोटो संवादमा भन्न सकिने कुराहरू पनि छैन, धेरै लामो छ, धेरै विषयहरू छ। अब यसमा सबभन्दा ठुलो कुरो त ऐन र नियमावली नै हो। त्यसपछि अनि हाम्रो ब्याङ्किङ समस्याहरू छ, आयकरका समस्याहरू छ, मूल्य वृद्धिका समस्या, भ्याट समायोजनका मूल्य वृद्धि, करका समायोजनहरू, धेरै कुराहरू छ, हाम्रो समस्याहरू छ। यहाँको समय र संवादका लागि धन्यवाद। मलाई पनि मेरो 2-4 कुराहरू राख्ने मौका दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो लोकतन्त्र निर्माण सङ्घका केन्द्रीय अध्यक्ष तथा निर्माण व्यवसायी होमनाथ कोइराला। आज विशेष रूपमा हामीले विकास निर्माणमा कोरोना भाइरसले के कस्तो असर परेको छ भनेर जानकारी गराउने प्रयासमा छौँ। हामीले आज विकास निर्माणसँग सम्बन्धित विभिन्न व्यक्तिहरूसँग रहेर जानकारी प्राप्त गर्ने प्रयास पनि गरेका थियौँ। यसै क्रममा हामी विकास निर्माणसँग जोडेर विभिन्न व्यक्तिहरूसँग पनि हामीले विकास निर्माणको अवस्था के छ, जुन सरकारले अब केही आयोजनाहरू सञ्चालन गर्न सक्ने भन्ने पनि आदेश दिएको थियो, तर त्यो अहिले के कस्तो अवस्था रहेको छ भन्ने विभिन्न विकास निर्माणसँग जोडेका विभिन्न क्षेत्रहरूमा रहेर हामीले यहाँलाई जानकारी गराइसकेका छौँ। अहिलेलाई भने एकैछिनको ब्रेक।